विगतका दिनभन्दा फरक किसिमको योजना बनाएको छ। जति निजी विद्यालयले सार्वजनिक विधामा विदा नगर्ने धेरै दिन पढाउने गर्थ्यो नि, निजी विद्यालयभन्दा अझै बढी हामीले पढाएका छौँ। हिजोको दिनमा पनि सार्वजनिक विदा दिएको थियो नेपाल सरकारले, होइन, तर हाम्रो विद्यालय चलेको थियो। यसरी विदा गर्न पनि हामीहरूले चाहँदैनौँ, सकेसम्म निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने पक्षमा हामी छौँ। त्यही कारणले हाम्रो विद्यालयमा भर्ना हुन आएका विद्यार्थी, जब चार कक्षामा भर्ना हुन आएको विद्यार्थीका उदाहरण दिन सक्छौँ, एबिसिडी 1 to 10 एबिसिडी जेडसम्म लेख्न नजान्ने विद्यार्थी अहिले स्पिच भनिरहेका छन्, हजुरले पनि देखिराख्नुभएको। त्यस कारणले अब लाग्छ मलाई शैक्षिक सत्र 80 हामी 200 विद्यार्थी पुऱ्याउँछौँ जस्तो लाग्छ। विद्यालयमा भर्ना गर्न अभिभावकले दुःख मानेको अवस्था मैले पाएको छैन, किनभने विगतका दिनहरूमा यसभन्दा पहिला पनि मैले 72 यो विद्यालयमा पढाएको हो, त्यति बेलादेखि 78 विद्यार्थी भर्ना गर्न अत्यन्तै गाह्रो थियो। अहिलेको अवस्थामा जसरी हामीले 2079 शैक्षिक सत्रमा प्रपोजलहरू लिएर उद्देश्यहरू लिएर काम गरिरहेका छौँ, यो बेलामा हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरू, तपाईँहरूले मलाई समयमा खबर गर्नु भएन, हजुरहरूको बच्चाहरू पनि ल्याउने भएपछि किन खबर नगरेको भनेर पछुताएको अवस्था पनि मैले पाएको छु। उहाँहरूले भन्नुभयो, अहिले भर्खरै मात्र पनि 7-8 विद्यार्थीहरू हाम्रो यही नजिकैको यो निजी बोर्डिङबाट भर्ना भएका छन् यहाँ आएर। जस्तै बच्चाहरूको नाम पनि मैले हजुरहरूले चाहनुभयो भने जुन सिद्धि विनायक पब्लिक हाई स्कुल, यिनी जुन निजी विद्यालय छन् नि, त्यो विद्यालयबाट हाम्रो विद्यालयमा विद्यार्थीहरू आउन आकर्षक बढिरहेको छ। र अर्धवार्षिक परीक्षा आउँदा 7 विद्यार्थी भर्ना गर्नु भनेको त अभिभावकहरू लजाए भन्न त मिल्दैन नि त। जसरी नरायणपुरले यो कदम अगाडि चालेको छ, यसमा अभिभावकहरू एकदमै उत्सुक हुनुहुन्छ।